सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि स्वागत छ। आजको यस भिडियो हामी खेल सम्बन्धी फुटबल सम्बन्धी विश्लेषण लिएर हामी आएका छौँ। फुटबल प्रेमी अथवा विश्वभरि छरिएका आम फुटबल प्रेमीहरूको लागि भोलिदेखि अर्थात् जुन 15 युरोकप 2024 युइएफए युरोकप 2024 को चाहिँ कुम्भ मेला भोलिदेखि सुरु हुन गइरहेको छ। भोलि हङ्गेरी, स्विजरल्यान्ड, जर्मनी, स्कटल्यान्ड को गेम अनि साथसाथै स्पेन भर्सेस क्रोसियाको गेम पनि भोलि नै हुने भइरहेको छ। अनि त्यसै गरी सन्डे 16 जुनमा तपाईँको इटली भर्सेस अल्बानिया, पोल्यान्ड भर्सेस नेदरल्यान्ड, स्लोभानिया भर्सेस डेनमार्क हुँदैछ। अनि त्यसै गरी जुन 17 सर्बिया भर्सेस इङ्ल्यान्ड, अनि त्यसै गरी रोमानिया भर्सेस युक्रेन, बेल्जियम भर्सेस स्लोभाकिया, अस्ट्रिया भर्सेस फ्रान्स 18 हुँदैछ। त्यो जुन 18 अस्ट्रिया भर्सेस फ्रान्स, टर्की भर्सेस जोर्जिया, पोर्चुगल भर्सेस चेक रिपब्लिक। र यसरी यो पहिलो चरणको अथवा पहिलो गेम त्यहाँ हुँदैछ। अनि त्यसपछि ग्रुप स्टेजको त्यस्तै गरीमा सेकेन्ड अफ थर्ड थ्रीको चाहिँ तपाईँको त्यसपछि विभिन्न टिमहरूको लगातार हुने भइरहेको छ। र विशेष गरी यसपालिको युरोकप कसले जित्ला त विभिन्न व्यक्तिहरूले, विभिन्न चाहिने न्युज पोर्टलहरूले, विभिन्न सामाजिक सञ्जालमा विभिन्न किसिमको न्युज मेन स्ट्रिम मिडिया र विभिन्न किसिमको एनालाइसिस गर्ने विश्लेषकहरू साथसाथै विभिन्न ओपिनियन राख्ने विचारकहरूको अनुसार कसैले जर्मनीले जित्ने, कसैले पोर्चुगलले जित्ने, कसैले फ्रान्सले जित्ने, कसैले चाहिँ विभिन्न होइन इङ्ल्यान्डले जित्ने, कसैले चाहिँ क्रोसियाले जित्ने, विभिन्न किसिमको चाहिँ नै विचारधारा आइरहेका छन्। तपाईँको विचारमा कसले जित्ला त? ग्रुप एमा तपाईँको यहाँनिर जर्मनी, स्कटल्यान्ड, हङ्गेरी र स्विजरल्यान्ड हामी देख्छौँ। र यो ग्रुप एको जर्मनी, स्कटल्यान्ड त्यसै गरी हङ्गेरी र स्विजरल्यान्ड यिनीहरूको बिचमा हामीले हेर्ने हो भनेदेखिलाई जर्मनी त्यसै गरी हङ्गेरी चाहिँ धेरै बलियो स्थितिको टिमहरू छन्। र स्कटल्यान्ड र स्विजरल्यान्डलाई पनि कम आँग्न चाहिँ मिल्दैन। तर जर्मनीको चाहिँ उसको आफ्नै होम ग्राउन्ड, उसकै देश जर्मनीले नै यसपालिको 2024 उसले नै चाहिँ नै तपाईँको सञ्चालन गर्ने अथवा उसले होस्ट कन्ट्री भएको कारणले गर्दाखेरि सम्भवतः जर्मनीले जित्छ कि भन्ने कुरा पनि छ, आकलन विश्लेषणले गरेका छन्। र हङ्गेरी पनि ग्रुप उसमा क्वालिफायरपछि टप लिडिङमा पोइन्टमा आएको कारणले हङ्गेरीलाई पनि कम आँग्न मिल्दैन भन्ने चाहिँ विभिन्न विश्लेषकहरू छन्। त्यसै गरी बी ग्रुपमा स्पेन, क्रोसिया, इटली, अल्बानिया र यसपछि स्पेनलाई दावेदारीको रूपमा हेरिएको छ र त्यसै गरी इटालीलाई पनि, अनि क्रोसियालाई धेरैले अन्डरएस्टिमेट गरिरहेको छ। तर क्रोसिया एकदम स्ट्रङ टिम देखिएको छ। अस्तिको फ्रेन्डली म्याचमा रोनाल्डो बिनाको टिमलाई क्रोसियाले चाहिँ विन गरेको थियो होइन गेम। त्यसले गर्दाखेरि क्रोसिया पनि स्ट्रङ टिम देखिन्छ। ग्रुप सीमा त्यसै गरी स्लोभानिया, डेनमार्क, सर्बिया र इङ्ल्यान्ड। यसमा चाहिँ इङ्ल्यान्ड र डेनमार्क चाहिँ एकदम स्ट्रङ्गेस्ट टिमहरू हो र सर्बिया, स्लोभानियाहरू पनि उनीहरूको टिम पनि राम्रै छ। तर तुलनात्मक रूपमा इङ्ल्यान्ड र डेनमार्क चाहिँ एकदम अलिकति अर्को तहसम्म जाने चाहिँ क्वार्टर फाइनलमा चढ्ने टिमहरूको रूपमा हेर्न सकिन्छ। ग्रुप डीमा हामीले हेर्ने हो भनेदेखिलाई पोल्यान्ड, त्यसै गरी नेदरल्यान्ड्स, अस्ट्रिया र फ्रान्स है। जब यी चारवटा टिमलाई हेऱ्यो भनेदेखिलाई चाहिँ फ्रान्स र नेदरल्यान्ड्स एकदम हाइएस्ट
स्ट्रङ्गेस्ट टिमको रूपमा देखिन्छ र यो फ्रान्समा चाहिँ फ्रान्सको टिमलाई चाहिँ कम आँगना मिलेर तिरबारे स्टार खेलाडीहरू छन्। त्यसै गरी नेदरल्यान्ड्स अनि फ्रान्सलाई यस ग्रुपमा अलिकति स्ट्रङ्गेस्ट टिमको रूपमा हेरिएको छ। अनि त्यसै गरी यी ग्रुपमा हामी हेर्ने उभदेखिलाई बेल्जियम, स्लोभाकिया, रोमानिया र युक्रेन। र यसमा बेल्जियम र युक्रेन चाहिँ एकदम स्ट्रङ्गेस्ट टिम हो र रोमानिया र स्लोभाकिया पनि एकदम राम्रै टिमहरू छ, तर यसमा तुलनात्मक रूपमा बेल्जियम अलिकति हाइएस्ट हाइट स्ट्रोगेन्ट बलियो टिम हो र युक्रेनलाई पनि कम आँगना मिल्दैन। उसले पहिलेका कतिपय विश्वकपहरूमा पनि एकदम माथि तलसम्म पुगेको हामी देख्छौँ। अनि उसले युक्रेन अलिकति युद्धले थलिए तापनि युक्रेन रुस वारको कारणले प्रभावित भए भने युक्रेन चाहिँ स्ट्रङ टिम हो। त्यसै ग्रुप एफमा हामीले हेर्छौँ टर्की, जोर्जिया, पोर्चुगल र चेक रिपब्लिक। यसमा चाहिँ पोर्चुगल र चेक रिपब्लिक चाहिँ स्ट्रङ्गेस्ट टिमको रूपमा हामी देख्छौँ र टर्की, जोर्जिया पनि ठिकै टिम हो, तर पोर्चुगल र चेक रिपब्लिक स्ट्रङ्गेस्ट टिम हो र पोर्चुगल चाहिँ स्टार खेलाडीहरूले भरिएको पनि र ब्यालेन्स टिम भएको कारणले र साथसाथै अलिकति सेलिब्रिटी खेलाडीहरू पनि प्रशस्तै छन् र मोस्ट सेलिब्रिटी खेलाडीहरू त्यसमा चाहिँ तपाईँको क्रिस्टियानो रोनाल्डो त्यहाँ पोर्चुगलको टिममा छन् र पेपे जस्तो अनुभवी टिमहरू पनि त्यहाँ छन्। सो अहिले चाहिँ कोहीले पोर्चुगलले जित्ने, कोहीले इङ्ल्यान्डले जित्ने, कोहीले फ्रान्सले जित्ने होइन, कोहीले चाहिँ होइन जर्मनीले जित्छ भन्ने प्रिडिक्सनहरू गरिरहेका छन्। कोहीले स्पेन अनि कोहीले क्रोसिया, कोहीले चाहिँ डेनमार्क, कोहीले चाहिँ बेल्जियम होइन। सो यो टिमहरूको चाहिँ तपाईँको फुटबलको अहिले यो युरोको जुन महा एउटा भिडन्त हुन गइरहेको छ र तपाईँको यसमा चाहिँ विभिन्न चर्चित है अनुहारहरू खेलाडीहरू चाहिँ पनि छन्। बेस्ट प्लेयरहरू यसमा छ किलियन एम्बाप्पे फ्रान्सको है, त्यसै जुट बेलिङह्याम इङ्ल्यान्डको, रोड्री स्पेनको, हेरी केन इङ्ल्यान्डको, क्याल्बिन डे बुइडे बेल्जियमको, फिल फोडेन इङ्ल्यान्डको, ब्रुनो फर्नान्डेस पोर्चुगलको, एन्टोनियो रोजर जर्मनीको, विलियम सालिबा फ्रान्सको, त्यसै गरी बुकाया साका इङ्ल्यान्डको, भर्जिल भान जिजिक नेदरल्यान्डको, क्रिस्टियानो रोनाल्डो पोर्चुगलको, अनि डिक्लेन राइस इङ्ल्यान्डको, माइक मेगनान फ्रान्सको, फ्लोरियन रुइस जर्मनीको, एन्टोनी ग्रिजमेन फ्रान्सको, जोसुआ किमिच जर्मनीको, टोनी क्रुस जर्मनीको र त्यसै गरी इडोराडो गामा कामा भिङ्गा फ्रान्सको र प्याड्री स्पेनको। सो यति एकदम बेस्ट 20 बेस्ट प्लेयर्स एट युरो 2024 भनेको छ र यसमा पनि तपाईँको सेलिब्रिटी गेमहरूमा कसले छ होइन, जस्तै हेरी केन इङ्ल्यान्डको, क्रिस्टियानो रोनाल्डो चाहिँ तपाईँको पोर्चुगलको, किलियन एम्बाप्पे चाहिँ तपाईँको यता फ्रान्सको र अन्य थुप्रै टिमहरू त्यहाँहरू छ होइन। त्यसै बुकायो साका इङ्ल्यान्डको छ है, त्यसै गरी विलियम सालिबा फ्रान्सको छ, धेरै त्यसै चाहिँ धेरै टिमहरू चाहिँ तपाईँको एकदम चर्चित खेलाडीहरू चाहिँ त्यहाँ खेल्ने कार्यक्रम छन्। सो तपाईँलाई कस्तो लाग्छ, कसले जित्ला यसपालिको युरोकप? अनि युरोकपमा महाभिडन्त हुँदैछ र क्रिस्टियानो रोनाल्डो 40 वर्षको हारिमा पुगे तापनि, सो यो 40 वर्षको लगभगमा लागे तापनि उनको स्पिड, उनको चाहिँ भनौँ न फुटबलको जुन छ स्ट्राइक गर्ने क्षमता एकदम तीव्र गतिमा रहेको छ र यसपालि धेरैले अब पोर्चुगललाई विनिङ टिमको रूपमा पनि हेरेका छन्। मोस्ट अफ द टाइम क्रिस्टियानो भर्सेस क्रिस्टियानो रोनाल्डो भर्सेस तपाईँको मेसीलाई तपाईँको तुलनात्मक रूपमा चाहिँ वर्ल्ड वाइडका चाहिँ तपाईँको प्लेयर्सहरूले पनि अन्य त्यसको समर्थकहरूले पनि प्रशिक्षकहरूले पनि त्यो हेर्छन् को चाहिँ बेस्ट भनेर।
ओपनली यसपालि चाहिँ यो युरो कप भएको कारण अब यो अर्जेन्टिना चाहिँ अमेरिका दक्षिण अमेरिका भएको कारण यो चाहिँ यता जोडिँदैन र यसपालि चाहिँ अब किलियन एम्बाप्पे होइन खेन त्यसै गरी भर्जिल त्यसै गरी क्रिस्टियानो रोनाल्डो विभिन्न देशका अब यहाँ थुप्रै छ नि त होइन युरो कपभित्र कसले चाहिँ लिडिङ गर्छ कसले जित्छ होपफुली तपाईँले पनि यो प्रिडिक्सन गर्न सक्नुहुन्छ होला कसले अनुमान लाउन सक्नुहुन्छ होला कसले जित्ला र कुनै पनि देशले जित्न सक्छन् किनभने जसले राम्रो टिम गेम हो एकजनाले मात्रै खेलेर हुने कुरा होइन त्यसले गर्दाखेरि आशा गरौँ तपाईँहरूले पनि कसले जित्छ तपाईँको सपोर्टिङ टिमहरू कन्ट्रीहरू तल कमेन्टमा यसले जित्छ है भनेर तपाईँले भन्नुहोला धन्यवाद तपाईँहरूबाट यो विश्लेषणको का विचार छलफलको कुरा कार्यक्रमलाई यहीँ अन्त गर्दै फेरि हामी अर्को भिडियो लिएर तपाईँहरूको बिचमा उपस्थित हुने नै छौँ बाई बाई.